क्लिक कर रहे हैं सुनर हम से प्रोफाइल पे दिख रहा है ओबीका क्रान्तिकारी पत्रकार महासंघको आयोजनामा आज हामी मिडियामा नेपाली सञ्चार माध्यममा वैदेशिक लगानी बन्द गर र सञ्चालन अनुमति बन्द गर भन्ने मूल नाराका साथ आज हामी माइतीघर मण्डलामा प्रदर्शन गरिराखेका छौँ। हाम्रो संगठनको हिजो सम्पन्न केन्द्रीय समितिको बैठकले नेपाली मिडियामा वैदेशिक लगानी बढिरहेको अवस्थामा यसको विरोधमा कार्यक्रम दिनुपर्छ भन्ने निर्णय अनुसार हामीले आजको कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रममा सहभागी सम्पूर्ण क्रान्तिकारी पत्रकार साथीहरू, साहित्यकर्मी साथीहरू र अन्य हामीलाई सुनिरहनु हुने सुरक्षाकर्मी साथीहरू र सबै पत्रकार साथीहरू, यहाँहरू सबैमा म हार्दिक क्रान्तिकारी अभिवादन गर्दछु र आजको कार्यक्रम सफल बनाउनका निम्ति यहाँहरूको सहभागी हुनुको यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै हामीले यो विरोध कार्यक्रमको आयोजना किन गरेका हौँ भन्ने विषयमा म केही प्रश्न पार्न चाहन्छु। केही समय अगाडि योग गुरुको नामले चिनिने रामदेव यादवले सञ्चालन गरेको दुईवटा टेलिभिजन आस्था नेपाल र पतञ्जली नेपाल भन्ने जुन टेलिभिजन नेपालमा सञ्चालन गर्न लागिएको छ र जसको उद्घाटन चाहिँ नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभयो र त्यसमा प्रत्यक्ष रूपमा वैदेशिक लगानीबाट सञ्चालित हुने जुन दुईवटा टेलिभिजन उद्घाटन गरियो, यो घटनाक्रमले नेपालमा वैदेशिक लगानी अपारदर्शी रूपमा मात्रै होइन घोषित रूपमै यसरी भित्रिन थालिसके पछाडि नेपालको सार्वभौमिकता, नेपालको राष्ट्रिय स्वाधीनता नै जोखिममा पर्ने खतरा बढेर गएको हामीलाई महसुस भइरहेको छ र यो आम जनताले पनि महसुस गरिरहेका छन्, आम नागरिकले पनि महसुस गरिरहेका छन्। यसको कालान्तरमा प्रकारान्तरले यो नेपालको राष्ट्रिय स्वाधीनतामाथि र नेपालको यो सांस्कृतिक क्षेत्रको माथिको हस्तक्षेप पनि हो। यो एउटा चाहिँ भारतीय विस्तारवादको जुन विस्तारवादी नीति छ, भारतको विस्तारवादी नीति छ, त्यसैको मिसन अन्तर्गत यिनीहरू सञ्चालित छन् भन्ने कुरा घटनाक्रमले पुष्टि गर्दै लैजान्छ। नेपालमा नेपालको राष्ट्रिय स्वाधीनता लामो समयदेखि जोखिममा पर्दै आएको छ। खास गरी हामीलाई थाहा छ कि लिम्पियाधुरा सहितको जुन कालापानी क्षेत्र छ, कालापानी क्षेत्र भारतले अतिक्रमण गरेको छ, त्यसलाई चुच्चे नक्सामा समेटे पनि त्यसलाई फिर्ता कसरी गर्ने, नेपालको भूमि कसरी कायम गर्ने भन्ने विषयमा
यहाँ को सरकार यहाँ को राज्य यहाँ को बौद्धिक जगत जुन रूप में संवेदनशील ढंग ने जुन रूप में गंभीर रूप में आपको कदम चाल् पर्ने तो चाली रखे तेगरी में यह राष्ट्रघाती भाँदा हुई भी एमसीसी जस्तों समझौता सदन बड़ पास करने जो तैयारी होते देश का देशभक्त क्रांतिकारी विरोध करते आया हामी पनि एउटा सचेत नागरिक र सचेत पत्रकारहरुको एउटा अगुवा गर्ने नेतृत्वदायी संगठन भएको हैसियतले हामीले पनि राष्ट्रिय स्वाधीनताको पक्षमा आवाज बोल्नु पर्छ आवाज उठाउनु पर्छ भन्ने हिसाबले हामीले पटक पटक आवाज उठाउँदै आएका पनि छौं र नेपालको स्वाधीनतामाथि जुन वैदेशिक रूपमा पारदर्शी जो के अरे प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मिडियामा जसरी अहिले वैदेशिक लगानीमा बढोत्तरी हुँदै आएको छ और त्यो हामीले दुईटा कुरा उठाइराखेका छौं एउटा मिडियामा वैदेशिक लगानी हुनै हुँदैन दोस्रो कुरा अपारदर्शी रूपमा जुन लगानी भित्रिएको छ नेपालकै पनि अपारदर्शी जुन लगानी मिडियामा छ त्यो पारदर्शी हुनुपर्छ अपारदर्शी मिडिया भयो भने मिडिया स्वतन्त्र हुँदैन मिडिया स्वतन्त्र भएन भने त्यो विचार स्वतन्त्र पनि हुँदैन त्यो प्रेस स्वतन्त्रता पनि हुँदैन जबसम्म जुन देशमा मिडिया र प्रेस स्वतन्त्र हुँदैन र स्वतन्त्र ढंगले उसले निष्पक्ष ढंगले समाचार सम्प्रेषण गर्न सक्दैन त्यतिखेर देशको नागरिकको अधिकार र त्यसको स्वाधीनता दुईटै जोखिममा पर्छ त्यही भएर हामीले यो कुरालाई निरन्तर खबरदारी गर्नुपर्छ निरन्तर विरोध गर्नुपर्छ भनेर हामीले आजको यो चाहिँ विरोध कार्यक्रम सांकेतिक रूपमा आयोजन गरेका हौँ अब यो कार्यक्रममा साथीहरू सबै सहभागी भइदिनु भयो कार्यक्रम सफल भयो र यो कार्यक्रमलाई हामी विरोधका कार्यक्रमलाई अझ बृहत्तर रूपमा आगामी दिनमा अरू कार्यक्रमहरू लिएर सडकमा आउनेछौँ यति भन्दै म आजको यो भनाई आजको यो कार्यक्रम यहीं सम्पन्न भएको र कार्यक्रम सफल बनाउन आउनु हुने सबै साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो छोटो वक्तव्य यहीं बन्द गर्दछु।